सरकारले 65 वर्षसम्मका ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाडारमा बुधबार साँझ बसेको मन्त्री परिषदको बैठकले वृद्ध भत्ता पाउने ज्येष्ठ नागरिकको उमेर 70 वर्ष राखिएकोमा त्यसलाई घटाएर 65 वर्ष महिला पुरुष दुवैलाई समान दिने निर्णय गरेको हो। त्यसैगरी मन्त्री परिषदले भूकम्प पीडित र बाढी पीडितले पाइरहेको राहत रकममा रु 1,00,000 थप गर्ने निर्णय गरेको सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिए। सरकारले महिला स्वास्थ्य स्वयंसेविकाको वृद्धि विकासका लागि आर्थिक रकम थप गर्ने समेत निर्णय गरेको छ। सरकारले निजी व्यवसाय दर्ता गर्ने महिला दलित विभिन्न वर्गको परिचय पत्र भएको व्यक्तिले निजी फर्म दर्ता गर्दा रु 1,00,000,000 पुँजी भएको फर्मलाई शून्य दस्तुर र 100 भन्दा माथिको कम्पनी वा फर्म दर्ता गर्दा 50% दस्तुर छुट दिने पाएको छ। सोही अनुसार दस्तुर सम्बन्धी नियमावली संशोधन गर्ने निर्णय समेत गरिएको छ। रुरल कनेक्टिभिटी इम्प्रुभमेन्ट प्रोजेक्टका लागि ऋण स्वीकार गर्ने, एग्रिकल्चर डेभलपमेन्ट कार्यक्रम कार्यान्वयनका लागि स्विजरल्यान्ड सरकारबाट प्राविधिक सहायता लिने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका मन्त्री बस्नेतले बताए। मन्त्री परिषदको बैठकले महासेनानी विनय विक्रम राणा समेत गरी 4 जना महासेनानीलाई पदोन्नति गरी पदस्थापना गर्ने तथा सहायक रथी नवजीव शमशेर राणा सहित 11 सहायक रथीलाई सरुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले गुल्मी जिल्लामा संरक्षित वन घोषणा गर्ने बारे 37,843 हेक्टर जमिनलाई संरक्षित वन घोषणा गर्ने निर्णय गरेको छ। सरकारले प्रदेश नम्बर 4 को अस्थायी राजधानी पोखरालाई तोकेपछि प्रदेश सरकारको लागि आवश्यक कार्यालय राख्ने स्थानको मर्मत तथा सरसफाई सुरु भएको छ। प्रदेश संसद बस्ने दिन नजिकै गर्दा पोखरामा प्रदेश सरकारको कार्यालय रहने स्थानको मर्मत र सरसफाई युद्ध स्तरमा हुन थालेको हो। प्रदेश सभाको सांसदले शपथ लिएसँगै पोखरा प्रदेश सभा हल लगायत अन्य पूर्वाधारको तयारी युद्ध स्तरमा भइरहेको हो। प्रदेश नम्बर 4 मा अब चाँडै नै नयाँ सरकार गठन हुँदैछ। साबिकको अध्यागमन कार्यालयलाई पर्यटन बोर्डको कार्यालयमा स्थानान्तरण गरी प्रदेश प्रमुखको कार्यालय स्थापना गरिएको छ। आगामी सातादेखि नेपाली आकाशमा उड्ने सबै विमान नयाँ पुस्ताको सुरक्षित एवं अत्याधुनिक रेडियो डिटेक्सन एन्ड रेजिङ राडारको निगरानीमा रहने भएका छन्। माघ 18 गतिदेखि इनरुट मोनोपोल सेकेन्डरी सर्भिलेन्स र टर्मिनल मोनोपोल सेकेन्डरी सर्भिलेन्स राडारको औपचारिक प्रयोगमा आउने भएको हो। यो अत्याधुनिक प्रविधि हो जसले नेपाली आकाशमा उडेको विमानको सूक्ष्म निगरानी गर्न सक्छ। जापानी सहयोग नियोग जाइकाको करिब 95 करोड र नागरिक उड्डयन प्राधिकरणको करिब 15 करोड गरी करिब 1,10,00,000,000 लागतमा अत्याधुनिक राडार जडान भएको हो। ललितपुरको भट्टेडाँडामा राखिएको इनरुट राडार र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको टर्मिनल राडारको क्यालिब्रेसन समेत सम्पन्न भइसकेको छ। नयाँ राडारको क्यालिब्रेसन गरेको अमेरिकी नागरिक उड्डयन संस्थाले प्रतिवेदन अघिल्लो साता दिइसकेको प्राधिकरणले जनाएको छ। इनरुट राडारले 250 नटिकल माइल रेडियस अर्थात् 450 किलोमिटर दूरीसम्मको नेपाली आकाशमा उडेको विमानको निगरानी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुनेछ। उच्च हिमाली क्षेत्र बाहेक यस प्रविधिले पश्चिममा सुर्खेतसम्म र पूर्वका सबै क्षेत्रलाई कभर गर्नेछ। भारतको राजधानी नयाँ दिल्लीमा 150 फिट लामो सुरुङ बनाएर इन्डियन आयल कर्पोरेसनको भूमिगत पाइपलाइनबाट पेट्रोल चोरी हुँदै आएको रहस्य खुलेको छ। मङ्गलबार राति पेट्रोल चोरी गर्ने क्रममा विस्फोट भएपछि मात्र यो रहस्य प्रकाशमा आएको हो। 5 महिना अघि द्वारको नर्थको सूरज विहार क्षेत्रमा खाली जमिन भाडामा लिएर देखावटी रूपमा गाडीको बम्पर मर्मत केन्द्र खोलेको आरोपीहरूले 150 लामो सुरुङ खनेर आयल कर्पोरेसनको भूमिगत सप्लाई लाइन पुवाल पारी इन्धन चोरी गर्न सफल भएका हुन्। उनीहरूले हालसम्म कति परिमाणमा इन्धन चोरी गर्ने गरेको भन्ने बारे प्रष्ट हुन नसकेको अधिकारीहरूले जनाएका छन्। प्रहरीले 1 जनालाई नियन्त्रणमा लिएको छ भने अन्य फरार आरोपीहरूको खोजी भइरहेको जनाएको छ। मङ्गलबार राति सो क्षेत्रमा शक्तिशाली विस्फोट भएको थियो। आसपासका घर समेत कम्पन हुने गरी विस्फोट भएलगतै स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले अनुसन्धान थालेपछि सुरुङ खनेर पेट्रोल चोरी हुँदै आएको तथ्य उजागर भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प संघीय जाँच ब्युरो एफबीआईले गर्ने कुनै पनि छानबिनमा सहयोग गर्न तयार भएको बताएका छन्। राष्ट्रपति कार्यालय व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले एफबीआईका अनुसन्धानकर्ता रोबर्ट म्युलरलाई अन्तर्वार्ता दिन आफू तयार रहेको बताएका हुन्। म्युलरले छानबिनका लागि राष्ट्रपति ट्रम्पसँग बयान लिने बताए पनि मिति भने तय भएको छैन। ट्रम्पले अबको 2-3 साताभित्र बयानका लागि अन्तर्वार्ता हुने अनुमान गरेका छन्। एफबीआईले अमेरिकी राष्ट्रपति चुनावमा रुसी हस्तक्षेपबारे छानबिन गरिरहेको छ। छानबिनकै क्रममा एफबीआई प्रमुख जेम्स कोमीलाई गत मेमा पदबाट हटाएपछि राष्ट्रपति ट्रम्पको व्यापक आलोचना
भएको थियो। त्यसपछि एफबीआई प्रमुखमा नियुक्त गरिएका एन्ड्रयु म्याकियोबले पनि ट्रम्प विरुद्धको छानबिन जारी राखेका छन्। कोमीलाई पदबाट हटाएको विषयमा अमेरिकी चुनावमा रुसी संलग्नता बारे चलिरहेको छानबिनसँग सम्बन्धित थियो कि थिएन भन्ने विषयमा समेत म्युलरले अहिले छानबिन गरिरहेका छन्। उपाधि दावेदार रियल माड्रिड स्पेनिस कोपा डेल रे फुटबल प्रतियोगिताको क्वार्टर फाइनल बाचै बाहिरिएको छ। गैराति आफ्नै मैदानमा खेलेको रियल म्याड्रिडलाई लेगानेजले 2-1 ले हरायो। लेगानेजलाई विजय गराउन हेभियर इरासो र ग्याब्रियलले 1-1 गोल गरे। रियालका करिम बेन्जामाले 1 गोल गरे। पहिलो लेगमा 1-0 ले विजय भएको रियल म्याड्रिड दोस्रो लेगमा 2-1 ले पराजित भएपछि खेल समग्रमा 2-2 गोलको बराबरीमा पुग्यो। यस्तोमा अब 1 गोलको आधारमा लेगानेज सेमी फाइनलमा पुगेको। दुई लेगको क्वार्टर फाइनल खेलमा रियालले विपक्षी टोलीको मैदानमा 1 गोल गरेको थियो भने लेगानेजले रियलकै मैदानमा 2 गोल गरेको थियो। स्पेनिस कोपा डेल रे फुटबल प्रतियोगिताको अर्को क्वार्टर फाइनलमा अलावेजलाई टाइब्रेकरमा हराउँदै भ्यालेन्सिया पनि सेमी फाइनलमा पुगेको छ। लन्डन प्रतिद्वन्दी चेल्सीलाई हराउँदै आर्सनल लिग कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती आर्सनलको मैदानमा भएको सेमी फाइनलको दोस्रो लेगमा घरेलु टोली 2-1 ले विजय भयो। पहिलो लेगमा गोलरहित बराबरी खेलेको दुई टोली बीच गैराती भएको भिडन्तमा चेल्सीले अग्रता लियो। सातौं मिनटमै एडिन हाजार्डले गोल गर्दै पाउना टोलीलाई अग्रता दिए। तर बाह्रौं मिनटमा एन्टोनियो रुडिगरले आत्मघाती गोल गरेपछि आर्सनलले खेलमा बराबरी गर्ने अवसर पायो। साठौं मिनटमा ग्रानिट झाकाले 1 गोल थप्दै आर्सनललाई विजय गराए। जितसँगै आर्सनलले म्यान्चेस्टर सिटी विरुद्धको उपाधि भिडन्त गर्ने तय गर्यो। पहिलो सेमी फाइनलमा ब्रिस्टोल सिटीलाई पाखा लगाउँदै म्यान्चेस्टर सिटी काराबाओ कप भनिने लिग कप फुटबलको फाइनलमा पुगेको थियो।